This channel does not promote or encourage any illegal activities. All contents provided by this channel is meant for educational purpose only. Hello and namaste. Welcome to my YouTube channel थाहा पाको कुरामा। आज उपस्थित भइसकेको छु फेरि एउटा नयाँ टपिकको साथमा र आजको टपिक रहेको छ प्यान नम्बर यानी कि स्थायी लेखा नम्बर, व्यक्तिगत स्थायी लेखा नम्बर। आजभोलि हामीले कुनै पनि अफिसमा जब गर्न जाँदाखेरि अथवा हाम्रो कुनै स्यालेरी रिसिभ गर्नको लागि, कमिसन पाउनको लागि हामीलाई आफ्नो प्यान नम्बर, व्यक्तिगत स्थायी लेखा नम्बरको आवश्यकता पर्दछ। र यो प्यान नम्बर चाहिँ हाम्रो ब्याङ्क अकाउन्टसँग चाहिँ टाई अप भएको हुन्छ र त्योबाट चाहिँ गभर्नमेन्टले चाहिँ हामीले कति इन्कम गरिरहेको छौँ भन्ने खालको कुराको ट्याक्सहरू लिनेदेखि लिएर सबै डाटाहरू चाहिँ हाम्रो अकाउन्टको चाहिँ यसबाट थाहा पाउने हुन्छ। सो द्याट अहिलेको समयमा चाहिँ नेपाल गभर्नमेन्टले यो प्यान नम्बरलाई चाहिँ एउटा कम्पलसरी जस्तै नै गरिसकेको छ र यसको इम्पोर्टेन्स पनि अत्याधिक रूपमा अहिलेको समयमा छ। सो द्याट यदि यहाँले अहिलेसम्म बनाउनु भएको छैन र यो बनाउनको लागि चाहिँ अब इजी वे फाइन्ड आउट गर्न खोजिरहनु भएको छ भनेदेखि आई थिङ्क दिस माइट बी द राइट भिडियो फर यु। म एकदम सजिलो तरिकाले यहाँलाई बाटो देखाउने प्रयास गर्नेछु। किप फलोइङ मी। म आफूले यस्तै यस्तै थाहा पाएको कुराहरू चाहिँ यहाँहरूको सजिलोको लागि होस् भनेर म च्यानलमा अपलोड गर्ने गर्छु। यदि भिडियोलाई चाहिँ मन पनि पऱ्यो भने लाइक र कमेन्ट पनि गर्नुहोस्। यसले मलाई पनि केही हौसला प्रदान गर्छ, किनभने यु नो गाइज एउटा भिडियो अपलोड गर्नको लागि यु निड अ लट अफ रिसर्च अनि त्यसमा इट निड्स अ लट अफ इफोर्ट। सो यस्तै खालको कुराहरूको लागि मलाई फलो गर्नु होला भन्दै लेट्स गेट डाइभ इन्टु द टुडेज भिडियो। ओके, अल राइट। अब हामी प्यान नम्बरको बारेमा आज बुझिरहेका छौँ, त्यही सिलसिलामा म बताउन गइरहेको छु। जस्तै यो यस्तै प्रकारको हामी हार्ड कपीमा प्रिन्ट चाहन्छौँ भने हामीले चाहिँ सिम्पली रूपमा फर्म फिलअप गरिसकेपछि एउटा पिडिएफ आउँछ, त्यो आई विल सो यु लेटर। अनि त्यो प्रिन्ट आउटको रूपमा हामीले चाहिँ लगेर त्यहाँनिर अफिसमा जानुपर्ने हुन्छ, जुन चाहिँ हामीले आफ्नो नजिकको कुनै पनि अब यहाँ बस्ने लोकेसनको नजिकै जुन अफिस हुन्छ त्यहाँ गएर हामीले त्यो प्रिन्ट आउट, त्यो डिटेल भरेको हुन्छ त्यो चाहिँ लगेर जानुपर्ने हुन्छ। अथवा हामीले त्यसको पिडिएफ लगेर हामीले आफ्नो आइडेन्टिटी प्रुफ गर्ने हुन्छ सबमिसन नम्बरको साथ, त्यो लगेर हामी त्यहाँ जानुपर्ने हुन्छ। अनि दे विल प्रोभाइड यु दिस टाइप अफ कार्ड है। यसको लागि चाहिँ यु डोन्ट ह्याभ टु पे एनिथिङ, यो उहाँले सिम्पली त्यो दिने बित्तिकै प्रिन्ट गरेर दिनुहुन्छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि इफ यु गाइज ओन्ली निड दिस टाइप अफ नम्बर, यो आफ्नो प्यानको चाहिँ खालि नम्बर मात्रै चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो नम्बरको लागि चाहिँ यहाँले सम्पूर्ण कुराहरू चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। म सबै प्रोसेसहरू यहाँलाई देखाउँछु। त्यो गरिसकेपछि यहाँले चाहिँ एकदम प्रपरली आफूले खोल्ने, आफूले चलाइराख्नु भएको इमेल, त्यो आइडी यहाँले त्यहाँनिर एभाइलेबल गर्नुपर्छ, इमेल मेन्सन गर्नुपर्छ। प्लस यहाँले चाहिँ अब आफूले युज गरिराख्नु भएको नम्बर यानि कि यहाँको सेल नम्बर, मोबाइल नम्बर त्यहाँनिर हाल्नुपर्छ, जसमा चाहिँ यहाँले ओटिपी पासवर्ड पाउनुहुन्छ। त्यो चाहिँ हामीलाई दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो दुईवटा भइसकेपछि यहाँले चाहिँ पाउनुहुन्छ। र इमेलमा पाउनको लागि चाहिँ समटाइम इट गेट्स डिले है, किनभने नर्मली मेरो एक्सपिरियन्समा चाहिँ मैले 12 घन्टादेखि 24 घन्टासम्ममा चाहिँ मैले त्यो मेलमा मैले त्यो नम्बर पाएको मलाई आफूलाई एक्सपिरियन्स छ होइन। तर जस्तै अब हामीलाई एकदमै अर्जेन्ट छ भनेर भन्नुहुन्छ भने चाहिँ सिम्पली हामीले जुन फर्म फिलअप गरिसकेपछि त्यो लिएर हामी अफिस जाने, त्यतिखेर नै यहाँलाई प्रिन्ट गरेर तत्कालै दिन्छ। र अर्को अप्सन चाहिँ रहेको छ, जस्तै इफ यु गाइज डोन्ट नो एनिथिङ होइन, अब यो भर्ने कुनै पनि कुराहरू यहाँलाई आइडियै भएन भने वाट विल यु डु भने चाहिँ सिम्पली यहाँनिर त्यो अफिसमा जानुहोस्। गइसकेपछि त्यहाँनिर सर्भिस प्रोभाइड गर्ने धेरैजना त्यहाँनिर हामीले पाउन सक्छौँ होइन, जसले चाहिँ यो सिम्पली यस्तो खालको प्यान नम्बर बनाइदिने। अनि यसको लागि चाहिँ अब दे विल टेक यु सर्टेन चार्जेस होइन। अब जस्तै अब इन माई केस मैले चाहिँ बुझ्दाखेरि 200देखि समथिङ त्यस्तै रेन्जमा लिएको थियो। सो अब वाट एभर उहाँहरूको आफ्नो एउटा चार्जमा लिन सकिन्छ, यो जुनै हिसाबले पनि यहाँले चाहिँ त्यो गर्न सकिन्छ। तर हुन त अब आजको टपिक अनुसार चाहिँ हामी यसमा कुनै पनि पे बिना चाहिँ अब आफैले कसरी भर्ने भन्ने खालको कुराको लागि हामी गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले आफ्नो मोबाइल अथवा ल्यापटप अथवा डेस्कटप केमा छ इन्टरनेट एक्सेस, त्यसबाट चाहिँ हामीले मैले भनेको गाइडलाइन्सलाई फलो गर्नुभयो भने यु विल गेट द्याट है त। सबैभन्दा सुरुमा चाहिँ हामीले कुनै पनि ब्राउजरमा जाने र त्यहाँनिर ird.gov.np भनेर सर्च गर्छौँ। र यसो गरिसकेपछि अब हामी उक्त वेबसाइटमा पुग्छौँ। यो सूचनालाई हटाउन सक्छौँ।
र त्यसपछि पर्सनल प्यानमा हामीले क्लिक गर्छौँ, जुन दायाँपट्टि साइडमा देख्न सक्छौँ। यसले हामीलाई पर्सनल प्यान ट्याक्स प्लेयर भन्ने पोर्टलमा लगिजान्छ। त्यसलाई पनि क्लिक गर्ने। त्यो गरिसकेपछि त्यो पोर्टल खोल्छ, यानि कि वेबसाइट। त्यहाँ गइसकेपछि हामी रजिस्ट्रेसन भनेर देख्छौँ, त्यहाँनिर प्यान भ्याट भन्ने ठाउँमा। त्यसमा गएर एप्लिकेसन फर रजिस्ट्रेसन भनेर देख्छौँ, त्यसमा क्लिक गर्छौँ। अब हामीले राइट साइडमा एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले आफ्नो युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डमा चाहिँ हामीले जे राख्छौँ त्यसलाई चाहिँ दोहोरेर राख्नुपर्ने हुन्छ। र सजिलोलाई चाहिँ मैले के गर्छु भन्दाखेरि प्रायः जस्तो हाम्रो युजर नेम जे राख्छु त्यसलाई नै पासवर्ड, फ्री पासवर्डमा त्यही राख्छु। र कन्ट्याक्ट नम्बरको लागि चाहिँ अब हामीले आफूले जुन प्रयोग गरिरहेको नम्बर हुन्छ, मोबाइल नम्बर, त्यो राख्न सक्छौँ, जहाँ चाहिँ यहाँले आफ्नो ओटिपी नम्बर पाउँछ र त्यो ओटिपी नम्बर हामीले पछि भेरिफाई गर्दाखेरि हाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आफूले प्रयोग गरिराख्ने नम्बर हाल्नुहोस् भन्ने म सजेस्ट गर्न चाहन्छु। र इमेलको पनि केसमा त्यही छ, इमेल पनि यहाँले प्रयोग गरिराख्ने इमेल हाल्नुहोस्, ताकि यसमा चाहिँ हामीले इमेलमा पनि आफूले पाउने जुन प्यान नम्बर हुन्छ त्यो पाउँदाखेरि यहाँले आफूले सजै खोलेर हेर्न सक्ने खालको पाउनुहुनेछ। यहाँनिर रजिस्ट्रेसन फर भनेकोमा चाहिँ हाम्रो पर्सनल प्यानमा अगाडि नै टिक लगाइसकेको छ, जुन चाहिँ अब हामीले प्यान नम्बर भर्दाखेरि गर्नै पर्ने हुन्छ, बाइ डिफल्ट त्यो हुन्छ। र मैले यहाँनिर आइआरओ नेम भनेकोमा चाहिँ मैले नजिकैको कर कार्यालयमा छाने, जहाँ चाहिँ मेरो जोरपाटी देखाइरहेको छ। र त्यो पछि अब यसले स्योर हो भन्ने खालको कुरा गर्छ, मैले यसको क्लिक गरिदिन्छु। र अब एउटा सबमिसन नम्बर आउँछ र यो नम्बर चाहिँ हामीले अनिवार्य रूपमा टिपेर राख्नुपर्ने हुन्छ र कन्टिन्यू गर्छु। अब यसपछि अब हामी अर्को फेरि फर्म भर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले पूर्ण रूपमा आफ्नो पर्सनल इन्फर्मेसनहरू यसमा समावेश गर्नुपर्ने हुन्छ। नेपालीमा हामीले नेपाली नै नाममा लेख्नु पर्यो र अङ्ग्रेजी भनेर राखेको ठाउँमा अङ्ग्रेजी नै गर्नुपर्ने हुन्छ। र यहाँले याद गर्नुपर्ने कुरा चाहिँ जस्तै यहाँनिर डट चिन्ह लगाएको छ, एस्ट्रिक चिन्ह देखिरहनु भएको होला माथि नाममा र इङ्ग्लिसमा। त्यस्तो खालको कुराहरू चाहिँ यहाँले नछुटाइकन भर्नै पर्ने हुन्छ। र जन्म मिति भर्ने, राष्ट्रियता नेपाली र आफ्नो रेसिडेन्ट भन्दाखेरि बासिन्दा भनेर छानेको छु, यसरी भर्न सकिन्छ। अनि ब्राउजरमा गएर अब हामीले हाम्रो फोटो अपलोड गरौँ पासपोर्ट साइजको, यसलाई मिलाएर राख्ने र उता टेक दिस पिक्चर भन्ने ठाउँ छ, त्यहाँनिर क्लिक गरेर एडजस्ट गरेर मिलाउन सकिन्छ। यो पछि प्यानमा आउने फोटो यही हुन्छ। र कागजपत्रमा चाहिँ अब आफ्नो परिचय खोल्ने कागज जस्तै नागरिकता, एम्बेसीको कार्ड, विदेशीको लागि मैले यहाँनिर नागरिकताको भरेको छु सबै विवरणहरू। र सबै विवरण भरिसकेपछि हामीले नागरिकताको जुन हामीले आफूले परिचय पत्रबाट भरेको छौँ विवरण, उक्त परिचय पत्रलाई चाहिँ हामीले कागजपत्र भन्ने ठाउँमा गएर ब्राउजबाट त्यहाँनिर अपलोड गर्न सक्छौँ र सबमिट गरेर सेभ गर्न सक्छौँ। र परिवारको विवरणमा चाहिँ हामीले बाजे बुवा आफ्नो कुनै परिवार सदस्यको छान्नुहोस् र उहाँहरूको परिचय पत्रको जे छ त्यही कुरालाई नेपाली र अङ्ग्रेजीमा भरेर एड गरिदिनुहोस्। र ठेगानामा चाहिँ गएर अब आफ्नो ठेगानाहरू, नागरिकतामा भएकोहरू सबै यहाँले विवरण भर्नुहोस् र अब यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि यसले फेरि एकचोटि म्यासेज हामीलाई सोध्छ, एकपटक भरिसकेको कुरा फेरि पनि अब अर्कोपालि परिवर्तन गर्न पाइँदैन भनेर म्यासेज दिन्छ। हामी त्यसलाई सेभ गर्छौँ र प्रिन्टमा जाँदाखेरि, प्रिन्ट थिच्दाखेरि अब हामीलाई यसमा एउटा त्यसको पिडिएफ दिन्छ, जसलाई चाहिँ अब हामीले लगेर जानुपर्ने हुन्छ आफ्नो प्यान कार्ड लिनको लागि। र यही गरेर देखाइसकेपछि अथवा हाम्रो सबमिसन नम्बर देखाइसकेपछि हामीले सहजै रूपमा आफ्नो प्यान कार्ड पाउँछौँ। र अब सबमिट बटनमा थिचौँ। सबमिट बटनले अब हाम्रो सबै कुराहरूलाई त्यहाँनिर स्टोर गरिदिन्छ, सेभ गरिदिन्छ। र गरिसकेपछि अब हाम्रो अघि सुरुमा राखेको नम्बरमा अब यसले ओटिपी पठाउनको लागि तयारी गर्छ। हामीले सुरुमा फर्म भर्दाखेरि राखेको नम्बर जुन छ त्यो नम्बरमा अब हाम्रो ओटिपी पासवर्ड जाने गरेर हुन्छ भने अब इमेलमा पनि जान्छ, त्यहाँबाट लिएर अब हामीले यहाँ भर्नुपर्ने हुन्छ। र म अब त्यो ओटिपी नम्बर यसमा फिलअप गर्छु र भेरिफाई ओटिपी गरिदिन्छु। र भेरिफाई ओटिपी गरिसकेपछि चाहिँ अब हामीलाई एउटा फेरि मेसेज आउँछ, तपाईँको विवरण सब्मिट भयो भनेर आउँछ। र आफूले जुन अघि नै नजिकैको कार्यालय छानेछौँ हामी त्यहाँ गएर लिन सक्छौँ। र ओके गरेपछि हाम्रो काम सकिन्छ। अब हामी गएर लिन सक्छौँ।